नमस्ते, स्वागत छ तपाईँलाई आजको यो मेरो कार्यक्रममा। धेरै पछि मैले यो युट्युबमा एउटा भिडियो लिएर आएको छु। फेरि मैले चाहन्थेँ कि रेगुलर अपडेट गरिरहँ मेरो भिडियोमा, म रेगुलर भिडियो बनाउन चाहन्थेँ, तर काम विशेषले गर्दाखेरि चाहिँ रेगुलर भिडियो बनाउन पाइरहेको थिएन। त्यसको बावजुद पनि आज म यो भिडियो लिएर तपाईँ सामु उपस्थित भएको छु। नमस्ते दर्शकबिनहरू, आज म फेरि एउटा नयाँ भिडियो लिएर तपाईँहरू सामु उपस्थित भएको छु। म चाहिँ आशिष। यदि तपाईँहरूले मेरो भिडियो पहिलोचोटि हेरिरहनु भएको छ भनेदेखि, मलाई पहिलोचोटि देखिरहनु भएको छ भनेदेखि, म चाहिँ नेपाली एउटा युट्युबर भन्दा पनि नेपाली आफ्नो एउटा हबी होइन, म चाहिँ भिडियो बनाउँछु। त्यस कारणले गर्दाखेरि चाहिँ मैले आज यो भिडियो चाहिँ बनाइरहेको छु, या युट्युबमा अपलोड गर्नलाई मैले यो भिडियो बनाएको छु। आज मेरो कुनै एउटा टिपिकल टपिक्स छैन, होइन टपिक्स मैले छानेको छैन, कुन टपिक्समा चाहिँ आज मैले कुरा गर्दैछु भनेर चाहिँ मैले छानेको छैन। र मैले आज नछान्दै पनि आज मैले के टपिक्स लिएको छु भनेदेखि, प्रायः जस्तो मानिसहरू या नयाँ नयाँ युट्युबरहरू, हामी जस्तो नयाँ युट्युबरहरू जसको सब्सक्राइबर बढी छैनन्, जसको 1000 कम सब्सक्राइबर छ र 4000 घन्टा वाच टाइम भन्दा पनि कम वाच टाइम भएको छ, त्यस उनीहरूको लागि चाहिँ मनमा एउटा के जिज्ञासा परिरहन्छ भनेदेखि, यदि मेरो एक वर्षमा चाहिँ वाच टाइम पुरा भएन भनेदेखि, या मेरो एक वर्षमा सब्सक्राइबर पुरा भएन भनेदेखि चाहिँ मेरो च्यानल मोनिटाइज हुन्छ कि हुँदैन, होइन? यो कुरा चाहिँ सबैको मनमा लागिरहेको छ। यदि तपाईँ नयाँ युट्युबर हुनुहुन्छ भनेदेखि, यदि तपाईँलाई युट्युबको बारेमा त्यति थाहा छैन भनेदेखि, म पनि कुनै विशेषज्ञ त होइन युट्युबको, तर पनि म एउटा इन्ट्रेस्ट राख्छु आफ्नो भिडियो बनाउने। मैले एउटा प्लेटफर्म चुज गरेको छु युट्युबमा भिडियो बनाउने, त्यस कारणले गर्दाखेरि चाहिँ मैले सर्च गरिरहेको हुन्छु, गुगलतिर हेरिरहेको हुन्छु, युट्युबको हरेक अपडेटहरू मैले हेरिरहेको हुन्छु, र त्यसलाई आधार मान्दै मैले यो भिडियो बनाइरहेको छु। र जहाँसम्म मलाई थाहा छ, म तपाईँहरूलाई यो भिडियोको मार्फतबाट सेयर गर्न चाहन्छु। ओके, सुरु गरौँ है त। सुरुमा कुरा गर्नुपर्दाखेरि चाहिँ गर्मी छ, होइन? यदि साउन्ड राम्रो आइरहेको छैन भनेदेखि, वासिङ मेसिन पनि चलिरहेको छ, त्यही भएर साउन्ड राम्रो नआएको हुनसक्छ। र सुरुमा कुरा गर्दाखेरि वाच टाइम भनेको युट्युबले कति तोकिदिएको छ। वाच टाइम युट्युबले तोकेको भनेको 4000 घन्टा। 4000 घन्टा भनेको तपाईँले त्यसलाई मिनटमा कन्भर्ट गर्नुभयो भने 240,000 समथिङ मिनट तपाईँको भिडियोमा भ्युज भएको हुनुपर्छ, मिनट तपाईँको भिडियो हेरेको हुनुपर्छ। र त्यसपछि आएर 1000 सब्सक्राइबर, र युट्युबले अन्डर रिभ्यूमा गर्नको लागि तपाईँसँग 1000 सब्सक्राइबर अनिवार्य रूपमा हुनुपर्छ, र 4000 घन्टा वाच टाइम, यानि कि 2,50,000-2,40,000 मिनट तपाईँको भिडियो हेरेको हुनुपर्छ। त्यति भइसकेपछि बल्ल तपाईँको च्यानल मोनिटाइज गर्नको लागि अन्डर रिभ्यूमा जान्छ। अन्डर रिभ्यूमा जाँदाखेरि चाहिँ अब अन्डर रिभ्यूको रुलहरू कस्तो छ, युट्युबको मेन रुल भनेको हेर्ने, तपाईँले कुनै पनि काम लगनशील भएर गरिरहनु भएको छ, तपाईँले कुनै पनि कुरा एकदम लगनशील भएर गरिरहनेछ भएको छ भनेदेखि, त्यसमा कुनै अरूको चोरी चकारी छैन भनेदेखि, तपाईँको च्यानल अवश्य मोनिटाइज हुन्छ, ढिलो या चाँडो, होइन? कसै कसैको 3 दिनमै हुन्छ, कसैको 7 दिनमै हुन्छ, कसैको 12 दिनमा हुन्छ, 1 महिना 2 महिना 3 महिनासम्म अन्डर रिभ्यू गरेर, कसै कसैको 6 महिनामा पनि च्यानल मोनिटाइज भएको हुन्छ। त्यो के कारणले गर्दा हुन्छ त, नम्बर वानमा, यदि तपाईँको च्यानलमा कुनै कपिराइट क्लेमहरू परेको छ कि छैन, तपाईँको च्यानल क्लिन छ कि छैन, तपाईँको च्यानलमा कुनै कम्युनिटी स्ट्राइक आएको छ कि छैन, त्यो कुरामा मेन दुईवटा कुरामा ध्यान जान्छ। एउटा फर्स्ट कुरा भनेको तपाईँको च्यानलमा कपिराइट क्लेम आएको छ कि छैन, त्यो कारणले गर्दाखेरि पनि तपाईँको मोनिटाइज ढिलो हुन्छ। र अर्को कुरा भनेको तपाईँको च्यानलमा कम्युनिटी स्ट्राइक आएको छ कि छैन, होइन? तपाईँको च्यानल, तपाईँले गरेको कमेन्ट, तपाईँको भिडियो मात्र हुँदैन त्यसमा, तपाईँले गर्नुभएको अरूको च्यानलमा गरेको कमेन्ट पनि, कुनै तपाईँको कमेन्ट फ्ल्याग भएको छ भनेदेखि पनि तपाईँको मोनिटाइजेसन ढिलो हुन जान्छ। त्यो चाहिँ युट्युबले सबै रिभ्यू गरेर हेर्छ। अब युट्युबको इन्डिभिजुअल रूपमा तपाईँको हरेक कमेन्ट, तपाईँको हरेक भिडियोको फ्रेम बाई फ्रेम नहेरे पनि उनीहरूको सफ्टवेयरले चाहिँ सबै कुरो, तपाईँको भिडियोको कलरदेखि लिएर साउन्डको प्याटर्नदेखि लिएर साउन्डको वेभफर्मदेखि लिएर सबै कुरो चाहिँ युट्युबको मेसिनले पढिरहेको हुन्छ या रिड गरिरहेको हुन्छ। तपाईँको भिडियोमा कुनै स्ट्राइक छ कि छैन, तपाईँको भिडियो कोहीसँग मिल्छ कि मिल्दैन, उसले युट्युबमा भएको हरेक भिडियोसँग एनालाइज गरेर तपाईँको भिडियो रिभ्यू गर्ने गर्दछ। त्यस कारणले गर्दाखेरि कति कति बेला तपाईँको जस्तै अब एउटै बिट भएको, एउटै टोन भएको, किनभने म्युजिकमा
ट्युनिङ प्रायः जस्तो सबैसँग मिल्न जान्छ होइन, चाहे त्यो डिफ्रेन्ट ल्याङ्ग्वेजको होस् या चाहे नेपाली ल्याङ्ग्वेज होस् चाहे अरू ल्याङ्ग्वेजको होस्। यदि त जस्तै अब म्युजिक हामीले भिडियोमा म्युजिक हाल्दाखेरि चाहिँ म्युजिकहरू हामीले धेरै वेबसाइटबाट लिन सकिन्छन् किन्न सक्छौँ होइन, महिनावारी मन्थली पेमेन्ट गरेर। यदि तपाईँको च्यानल राम्रो गइरहेको छ, तपाईँ एकदम राम्रो युट्युबर हो भनेदेखि तपाईँहरूले मन्थली पेमेन्ट गरेर युट्युबमा युट्युब भिडियोको लागि तपाईँले म्युजिकहरू किन्न सक्नुहुन्छ। यदि तपाईँ अब भर्खरै तपाईँको हबीको रूपमा तपाईँ आइरहनु भएको छ भने तपाईँले अरूहरूको गीत कपी गरेर हाल्नुभयो, जस्तै अरूहरूको गीत कपी गरेर तपाईँले राख्नुभयो, तपाईँको च्यानलमा चाहिँ कपिराइट स्ट्राइक चाहिँ आएको छैन होइन, कपिराइट स्ट्राइक चाहिँ त्यो म्युजिक भिडियोको म्युजिकको आएको छैन, तर तपाईँको तपाईँसँग तपाईँलाई तपाईँको च्यानलमा हालेको भिडियो चाहिँ अरूहरूले पनि धेरैले हेरिरहेका छन्, अरूहरूको च्यानलमा पनि अपलोड भइरहेको छ र म्युजिक जुन त्यसको ओनर हो उसले चाहिँ कपिराइट क्लेम कसैलाई पनि दिएको छैन भनेदेखि पनि तपाईँको च्यानल मोनिटाइज हुनको लागि अलिकति ढिला हुन्छ। किनभनेदेखि युट्युबले सबै हेरेको हुन्छ, तपाईँको एउटाभन्दा एकचोटिभन्दा अर्को एउटा एकाउन्टभन्दा अर्को एकाउन्टमा अपलोड भइसकेको च्यानलहरू युट्युबले मिक्स गरेर हेर्दाखेरि त्यसमा टाइम लाग्छ, युट्युबलाई एनालाइज गर्नको लागि टाइम लाग्छ, त्यस कारणले गर्दाखेरि पनि मोनिटाइज ढिलो हुने गर्दछ। अब 4,000 घन्टामा होइन, 4,000 घन्टामा यदि तपाईँ भिडियो कन्टेन्ट क्रिएटर हुनुहुन्छ, तपाईँले भिडियो बनाउनुहुन्छ, राम्रो राम्रो ट्राभल ब्लगहरू तपाईँलाई जानकारी, जस्तै टेक ब्लगहरू, जस्तै अब च्यानल रिभ्यूहरू पनि हुन्छन् तपाईँले त्यसमा बनाउन सक्ने, जस्तै पिक्चर अब जस्तै बिहाइन्ड द सिनहरूको पनि ब्लगहरू हुन्छ होइन, त्यस्तो ब्लगहरूमा चाहिँ तपाईँहरूले ब्लग बनाउँदाखेरि कमसेकम अलि लङ भिडियोहरू लङ ब्लग बनाउँदाखेरि तपाईँलाई फाइदा हुन्छ, जस्तै तपाईँलाई पनि फाइदा हुन्छ र च्यानल मोनिटाइज हुने सम्भावना पनि, तपाईँको च्यानल छिटो मोनिटाइज हुने सम्भावना पनि बढी हुन्छ। किन भन्दाखेरि यदि तपाईँले 2 मिनट 3 मिनटको भिडियो बनाउनु भयो भनेदेखि 100 जनाले हेऱ्यो भने 100 × 3 गर्दाखेरि कति हुन्छ, 300 मिनट, फुल भिडियो तपाईँको 100 जनाले हेऱ्यो भने 300 मिनट हुन्छ। यदि तपाईँले 10 मिनटको भिडियो बनाउनु भयो, 300 जनाले तपाईँको भिडियो हेऱ्यो भनेदेखि कति हुन्छ, 10 मिनटको भिडियो इन्टु 300 गर्दाखेरि कति हुन्छ, 3,000 मिनट हुन्छ होइन। त्यसरी गर्दाखेरि तपाईँको भ्युअर पनि त्यसमा बढी एट्र्याक्सन हुन्छन् र इन्गेज टाइम पनि जस्तै 2 मिनट 45 सेकेन्ड, 2 मिनटदेखि 3 मिनट, 3 मिनटदेखि 4 मिनटको रेसियोमा तपाईँले अरूले तपाईँको भिडियो हेरेको छ भने पनि तपाईँको वाच टाइम बढेर जान्छ। त्यस कारणले गर्दाखेरि यदि तपाईँले युट्युब भिडियो बनाउनुहुन्छ या कुनै पनि भिडियो तपाईँले फेसबुकमा युट्युबमा पोस्ट गर्नुहुन्छ भनेदेखि तपाईँले चाहिँ ध्यानमा दिनुपर्छ, तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ सकभर तपाईँले नयाँ हुँदाखेरि चाहिँ लङ भिडियोहरू अपलोड गर्ने कोसिस गर्नु, जस्तै 10 मिनट, मिनिमम 5 मिनटभन्दा माथिका भिडियोहरू चाहिँ तपाईँले अपलोड गर्ने कोसिस गर्नुहोस्। यो गर्दाखेरि चाहिँ तपाईँको च्यानल मोनिटाइज हुनको लागि पनि सहयोग हुन्छ। अनि अर्को कुरो भनेको, हामीले धेरै कुरा ध्यान दिँदैनौँ होइन, अब युट्युबमा अब कसै कसैलाई चाहिँ पैसा कमाउने इन्टेन्सनले युट्युबमा आउनुभएको छ भनेदेखि चाहिँ अब त्यो निकै नै गाह्रो हुन्छ, किनभने युट्युब भनेको चाहिँ एउटा यस्तो चिज हो, तपाईँ युट्युबमा आइसकेपछि जस्तै तपाईँले 10 बजेदेखि 5 बजेसम्म काम गरेर तपाईँले जति अर्निङ गर्नुहुन्छ नि, युट्युबमा पनि तपाईँले त्यस्तै नै टाइम दिनुपर्छ, त्यस्तै नै साथ दिनुपर्छ होइन। म कुनै रेगुलर युट्युबर त होइन, किनभने म आफ्नो काममा पनि बिजी छु, मेरो युट्युब बाहेक अरू कामहरू छ, त्यस कारणले गर्दा मैले युट्युबमा रेगुलर भिडियोहरू हालिरहेको छैन, तर पनि मेरो पछिको सोच भनेको चाहिँ यो युट्युबमा आउने भएको कारणले गर्दाखेरि पछि चाहिँ मैले युट्युबलाई सुरु गर्ने भएको कारणले गर्दाखेरि मैले चाहिँ आफ्नो बाउन्ड्री हुन्छ नि जुन बेसहरू बनाउँदै गरेर यो युट्युब च्यानल तयार गर्न लागेको छु। कपिराइट स्ट्राइक र कपिराइट क्लेम यो दुइटामा के फरक छ त, अब यसको बारेमा पनि अलिकति कुरा गरौँ होइन। मलाई थाहा भएको नलेज अनुसार चाहिँ कपिराइट स्ट्राइक भनेको चाहिँ तपाईँलाई 3 चान्स हुन्छ कपिराइट स्ट्राइक, फर्स्ट स्ट्राइक, सेकेन्ड स्ट्राइक र थर्ड स्ट्राइक। एउटा स्ट्राइक आइसकेपछि त्यो स्ट्राइक 3 महिनासम्म तपाईँको एकाउन्टमा भइरहन्छ होइन, यदि उसले स्ट्राइक डाउन गरेन भनेदेखि होइन, यदि 3 महिनाभित्रमा तपाईँको एकाउन्टमा 3 स्ट्राइक आयो भनेदेखि तपाईँको एकाउन्ट तपाईँलाई फेसबुक युट्युबले मेसेज पठाउँछ, योर च्यानल इज गोइङ टु सस्पेन्ड इन 15 डेज, मिलाउन सक्छस् भने मिला भनेर तपाईँलाई युट्युबले लेटर पठाउँछ जिमेलमा। त्यो लेटर पठाइसकेपछि तपाईँको 15 दिन स्टार्ट हुन्छ होइन, अनि तपाईँले त्यो 15 दिनभित्रमा स्ट्राइक घटाउन सक्नुभयो भनेदेखि तपाईँको च्यानल डिसेबल हुँदैन। यदि तपाईँले त्यो 15 दिनभित्रमा स्ट्राइक घटाउन सक्नु भएन भनेदेखि त्यो च्यानल डिसेबल हुन्छ। तर कपिराइट क्लेममा चाहिँ तपाईँको च्यानल डिसेबल हुँदैन यदि मोनिटाइज भइसकेको छ भने होइन, मोनिटाइज भइसकेको छ भनेदेखि पनि तपाईँको च्यानल डिसेबल हुँदैन। तर के हुन्छ भनेदेखि अब नेपालमा चाहिँ के छ भनेदेखि, नेपालका जति पनि ठुल्ठुलो युट्युबर कम्पनी युट्युबरहरू छन् युट्युबर
कम्पनीहरू छ, युट्युबर कम्पनी भनेको चाहिँ जस्तै नेपालको अब चलेको कान्तिपुर होइन, लाइट नेपाल, अब लाइट नेपाल, त्यसपछि आएर हाइलाइट नेपाल, अनि त्यसपछि बुढा सुब्बा, यिनीहरूको चाहिँ कस्तो छ भनेदेखि हामीले कुनै पनि गीत तपाईँले त्यहाँबाट म्युजिक नेपालबाट लिएर आउनुभयो भने म्युजिक नेपालले चाहिँ के गर्छ भन्दाखेरि स्ट्राइक हान्दैन म्युजिक नेपालले होइन, म्युजिक नेपालले के गर्छ भने कपिराइट क्लेम गर्छ। कस्तो कपिराइट, कस्तो खालको कपिराइट क्लेम गर्छ भनेदेखि त्यो पर्टिकुलर भिडियो चाहिँ तपाईँले मोनिटाइज गर्न सक्नुहुन्न, तर म्युजिक नेपालले चाहिँ तपाईँको च्यानलमा उसको म एड चाहिँ तपाईँको च्यानलमा देखाए, तपाईँको त्यो भिडियोमा देखाइदिन्छ, यदि भ्युअर धेरै गएको छ भनेदेखि होइन, यदि यदि हाफ मिलियनभन्दा माथिको भ्युअरहरू छ भनेदेखि लाइक नेपालले त्यस्तो गरिदिन्छ। त्यसो गरेपछि के हुन्छ भनेदेखि त्यो भिडियोले जति पनि कमाएको रेभिन्यूहरू छ त्यो चाहिँ म्युजिक नेपालकै एकाउन्टमा जान्छ। अब कपिराइट स्ट्राइकहरू चाहिँ जस्तै बुढा सुब्बा, अनि त्यसपछि तपाईँले अरू हाइलाइट नेपाल फिल्मको क्लिप्सहरू जस्तै काटेर तपाईँले आफ्नो एक मेलमा आफ्नो प्रोग्राममा देखाइरहनु भएको छ, या हाइलाइट नेपालबाट पब्लिस भएको गीत चाहिँ तपाईँले डाउनलोड गरेर आफ्नो एकाउन्टमा देखाउनु भयो भनेदेखि चाहिँ उनीहरूले चाहिँ डाइरेक्ट कपिराइट स्ट्राइक गर्छ होइन। कपिराइट स्ट्राइक आइसकेपछि तपाईँले त्यो भिडियो डिलिट गरे पनि तपाईँको स्ट्राइक डिलिट हुँदैन होइन, अनि तपाईँको कपिराइट स्ट्राइक आइसकेपछि 3 महिना अवधिभित्र तपाईँले अर्को 2 स्ट्राइक पाउनुभयो भनेदेखि तपाईँको च्यानल डिसेबल भयो। तपाईँको कुनै पनि यदि तपाईँले उनीहरूसँग कन्भिन्स गरेर स्ट्राइक हटाउनको लागि तपाईँले रिक्वेस्ट गर्न सक्नुहुन्छ तपाईँले चिन्नुभएको छ भनेदेखि, नत्र तपाईँको एकाउन्ट डिसेबल हुन्छ। एकाउन्ट डिसेबल भइसकेपछि तपाईँले केही पनि गर्न सक्नुहुन्न, देयर इज नथिङ यु क्यान डु यदि तपाईँको च्यानल डिसेबल भइसकेपछि होइन। त्यस कारणले गर्दाखेरि च्यानल बचाउनुहोस्, कम्युनिटी गाइडलाइन्स हेर्नुहोस्, जुन पाए अब जस्तो तपाईँले ल्याङ्ग्वेज नेपाली ल्याङ्ग्वेजमा तपाईँले अब अरू अरू भिडियो राख्नुभयो, अब त्यसमा कम्युनिटीलाई मन नपर्ने भिडियोहरू छ भनेदेखि तपाईँले ख्याल गर्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि कपिराइट स्ट्राइक त मैले तपाईँलाई भनिहालेँ के हो भनेर, कम्युनिटी गाइडलाइन्स पनि तपाईँलाई भनिहालेँ मैले के हो भनेर होइन, त्यसपछि वाच टाइम पनि मैले तपाईँलाई कुरा गरेँ र मोनिटाइजेसनको बारेमा पनि तपाईँलाई कुरा गरेँ र लास्टमा के कुरा भनेदेखि मोनिटाइजेसनको अवधि कस्तो हुन्छ त, जस्तै युट्युबले के भनेको थियो भनेदेखि 1 वर्षभित्रमा 4000 घन्टा र 2,40,000 मिनट वाच टाइम हुनुपर्छ, 1,000 सब्सक्राइबर द 4,000 घन्टा वाच टाइम हुनुपर्छ भनेको थियो, त्यो चाहिँ कतिखेर पुग्ने। र एउटा कुरा चाहिँ के छ भनेदेखि यसको लिमिटेसन छैन, तपाईँले सुरुको च्यानल सुरु गरेपछि तपाईँको जहिले पुग्छ त्यहीले 100 रिभ्यूमा जान्छ, त्यसमा तपाईँले कुनै टेन्सन मान्नु पर्दैन। जस्तै तपाईँले 2017 च्यानल सुरु गर्नुभएको छ तर 2017 जनवरीमा तपाईँले च्यानल सुरु गर्नुभयो, 2017 डिसेम्बरसम्म तपाईँको 500 पनि सब्सक्राइबर भएको छैन र 1,000 घन्टा वाच टाइम पनि भएको छैन भने तपाईँलाई केही चिन्ता गर्नु पर्दैन, तपाईँ आफ्नो काम गर्दै जानुहोस्, युट्युबमा नयाँ नयाँ भिडियो हाल्नुहोस्, सकभर जस्तो भए पनि मोबाइलले खिचे पनि क्यामराले खिचे पनि जसरी खिचे पनि आफ्नो प्रोडक्सन आफ्नो सेल्फ भिडियो अपलोड गर्ने कोसिस गर्नुहोस्, आफूले बनाएको भिडियो अपलोड गर्ने कोसिस गर्नुहोस्, आफ्नो आफूसँग भएको ट्यालेन्ट अरूलाई बाँड्ने कोसिस गर्नुहोस् न कि अरूको भिडियोहरू टुक्रा टुक्रा गरेर त्यसलाई राखेर अरूसँग सब्सक्राइबरको लागि मागेर वाच टाइमको लागि मागेर त्यसरी नगर्नुहोस् होइन, आफ्नो ट्यालेन्ट देखाउनुहोस् युट्युबमा। यदि तपाईँको राम्रो क्रिएटिभिटी छ भनेदेखि भाइरल हुनलाई कुनै पनि बेर लाग्दैन, जस्तै तपाईँले युट्युबमा राख्नुभएको 100 भिडियोमा चाहिँ 1,000,000 भ्युज आउँछ भन्ने छैन, एउटामा मात्र तपाईँको 1,000,000 भ्युज लाग्यो भने तपाईँलाई 4,000 घन्टा वाच टाइम बनाउनलाई केही पनि गाह्रो पर्दैन र 1,000 सब्सक्राइबर तान्नको लागि पनि केही पनि गाह्रो पर्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले मेन ध्यान दिनुपर्ने कुरा भनेको तपाईँको प्रोडक्सन, तपाईँको प्रेजेन्टेसन र तपाईँको स्टोरी हो होइन। क्यामराले पनि यसमा केही तपाईँको क्वालिटीमा पनि केही इफेक्ट गर्दैन, यदि तपाईँसँग राम्रो क्रिएटिभिटी छ भनेदेखि, यदि तपाईँसँग राम्रो आइडिया छ भनेदेखि सेयर गर्नको लागि तपाईँले जहिले पनि सेयर गर्न सक्नुहुन्छ मोबाइलले खिचेर क्यामराले खिचेर, तर अरूको भिडियोहरू अरूको भिडियो क्लिप्सहरू काटेर होइन, आफ्नो ट्यालेन्टबाट चाहिँ आफूले केही गर्नुहोस्। हस् त यो भिडियोमा आज म यति नै भन्न चाहन्छु र अरू पनि भिडियो लिएर आउने बाचा गर्दै आजको यो भिडियोबाट म बिदा माग्न चाहन्छु। जय नेपाल।